धरानको पिण्डेश्वरी मन्दिरमा गएर 6 रुपियाँ 50 पैसाले बिहा गऱ्यौँ हामीले. ओके, इन्ट्रेस्टिङ. 6 रुपियाँ 50 पैसाले सक्दिन भयो विवाह. विवाह सक्दिउँ अनि एक एक कप खायौँ. त्यतिखेर 1 रुपियाँ 50 पैसा कप चिया थियो. 2 कप 3 रुपियाँ होइन 9 रुपियाँ 50 पैसा हो. मसँग 12-13 रुपियाँको थियो. 3 रुपियाँको मैले हरियो पोते किनिदिएँ अनि एउटा समस्या खायौँ. हाम्रो बिहा भोज पार्टी सकियो. कहिले प्लास्टिक सर्जरी गर्नुभयो तपाईँले? प्लास्टिक सर्जरी चाहिँ मलाई जन्मिँदाखेरि नै आमा बुवाले प्लास्टिक सर्जरी गरेर यस्तो बनाइदिनु भएको होला. भनिन्छ नि अब आराम गरौँ, तपाईँ रिटायर लाइफ बिताउँ, गीत सङ्गीत प्रति पनि बिस्तारै बिस्तारै रेस्ट गरौँ भन्नुपर्नेमा झन् पुनर्ताजेको भएर झन् ह्यान्डसम हुँदै झन् नयाँ ढङ्गबाट स्टुडियो रन गर्दै हुनुहुन्छ. यो कहाँबाट आइरहेको छ यो जोस दाइ? यो चाहिँ यो जोस, जागर, हिम्मत, यो शक्ति, श्रोता दर्शकहरूको माया र उहाँहरूले मलाई विश्राम नदिने एउटा उहाँहरूको एउटा प्रतिबद्धता पनि छ कि समुराईले गीत गाउनुपर्छ. 40 मिनटदेखि 1 घन्टासम्म हिँड्छु र बेलुका मिनिमम आधी घन्टा त ट्रेडमिलमा दौडिन्छु. मलाई मोटो हेन्सम भन्दा पनि अलिकति त्यही त स्वास्थ्य 16 वर्षदेखिरहनु भएको छ. त्यस्तो त होइन, अलिक दौडिन्छु, त्यो एक्सर्साइजहरू गर्छु. राम्रो भेटेँ, राम्रै खान्छु होइन. बस्नेहरूलाई पनि राम्रै भेटेँ, फुलको ओछ्यान भेटेँ, फुलकै ओछ्यानमा होइन. छैन भने ढुङ्गाको सिरानी छ भने ठिकै छ, ओके होइन. अब भुइँमा सुत्नुपर्छ भने भुइँमै सुतिदिन्छु होइन. बोल्ने पावर त्यसबाट म प्रभावित हुन्थेँ. अनि चाहिँ मेरा गीत सङ्गीतहरू प्रभावित हुनुहुन्थेछ. अनि त्यस्तै रेगुलर भेटघाट हुँदा हुँदै अब त्यस्तो एकदमै गहिरो चिठी लेखालेख भएन. यहाँको लागि शुभ रहोस्, धेरै धेरै शुभकामना. नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु. उपस्थित भएको छु म दीपक. यति बेला हामी श्रद्धा डिजिटल रेकर्डिङ स्टुडियोभित्र छौँ र विशेष गरेर योभन्दा अगाडि पुतली सडकमा श्रद्धा डिजिटल रेकर्डिङ स्टुडियो चलिराखेको थियो भनेदेखि आजबाट घट्टेकुलो यो दन्तकाली मार्ग अक्षर स्कुलसँगै रिओपनिङ भएको छ र यसलाई नयाँ ढङ्गबाट यसलाई पुनर्ताजगी गर्दै आदरणीय दाई शम्भु दाईले यो स्टुडियोलाई अगाडि बढाउँदै हुनुहुन्छ. दाई यहाँलाई आज फेरि पनि एकचोटि बधाई दिन चाहन्छु. नयाँ ठाउँमा नयाँ ढङ्गबाट यसलाई अगाडि बढाउँदै हुनुहुन्छ, एकदम यहाँलाई बधाई छ दाई. दिया मिडियालाई सबैभन्दा पहिला त मेरो एकदमै हृदयदेखि नै धन्यवाद र दिया मिडिया हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा म गायक तथा सङ्गीतकार शम्भु राईको हार्दिक नमस्कार. यो श्रद्धा स्टुडियो मेरो भन्दा पनि सम्पूर्ण श्रोता दर्शक र कलाप्रेमी सङ्गीत प्रेमीहरूको लागि मैले आजभन्दा झन्डै 26 वर्ष अगाडि स्थापना गरेका थिएँ. त्यो निरन्तरतामा यो फेरि निरन्तर दिइरहेको छु. हजुर, जस्तो कि यो श्रद्धा डिजिटल रेकर्डिङ स्टुडियोबाट नयाँ नयाँ कलाकारहरू पनि तपाईँले जन्माउनु भयो, कतिलाई ब्रेक दिनुभयो, कतिजना यति बेला सुपरस्टार पनि राखेका छन् होइन. यो साङ्गीतिक क्षेत्रमा कति जन्मियो यो यहीँभित्र गाएर श्रद्धा डिजिटल रेकर्डिङ स्टुडियोमै, कस्तो लाग्छ दाइ? र मलाई खुसी लाग्छ किनभने मैले आफूले गरेको आफूले लिएको कामबाट म एकजना व्यक्तिलाई मात्रै नभएर सुन्ने श्रोता, हेर्ने दर्शक र कलाप्रेमीहरूको लागि एउटा यो श्रद्धा रेकर्डिङ स्टुडियोले जुन एउटा जति बुझेको जानेको एउटा लगानी गर्यो, आफूलाई मात्रै नभएर सबै कलाप्रेमी श्रोता दर्शकहरूलाई पनि एउटा चिनाउने मौका चाहिँ मैले एउटा आधार बनाएँ. त्यो चाहिँ मेरो लागि एउटा गर्वको कुरा हुनेछ र म रहौँ नरहौँ होइन, तर यो रहिरहोस् भन्ने मेरो चाहना हो. सयौँ स्टुडियोहरूको बिचमा कति व्यक्तिहरूले अब शम्भु दाईको स्टुडियोमा हामी पनि जान्छौँ, हामी पनि दाईसँग सहकार्य गर्छौँ भन्नेहरूको लागि यसको अलिकति छुट्टै विशेषताहरू पनि बताइदिनुहुन्छ कि? सबभन्दा मुख्य कुरा त गीत सङ्गीतमा लाग्ने साथीभाइहरूको लागि मैले जाने बुझेको उहाँहरूलाई सहयोग पनि गर्ने हो र गीत सङ्गीत आफ्नो लागि होइन, श्रोता दर्शकहरूको लागि. हेर्दा मेसिनहरू थोरै देखिन्छन् तर यसले धेरै कामहरू गर्छन्. हरेक स्टुडियोमा डिजिटलै छ,
त्यो 100% हुन्छ, भएर भने 99% भएर हुँदैन। त्यसले गर्दाखेरि अहिलेको प्रविधिहरू भनेको ठुल्ठुलो उपकरणहरू राखेर ठुल्ठुलो मेसिनहरू राखेर भन्दा पनि विवेकपूर्णसँगले चाहिँ त्यसलाई सोचेर बुझेर त्यसको त्योप्रति गहिराईमा पुगेर रेकर्डिङ गर्दाखेरि राम्रो पनि हुन्छ। त्यो राम्रो गर्ने क्रममा श्रद्धा रेकर्डिङ स्टुडियोले हर्षमत हर्तसँग प्रयास गर्छ र सबैको लागि चित्त बुझाउने काम गर्छ। र म दिया मिडिया मार्फत पनि भन्न चाहन्छु कि सम्पूर्ण कलाप्रेमीहरूलाई आउनुहोस्, श्रद्धामा आउनुहोस्। धेरै सक्दो हामी एउटा अन्डरस्ट्यान्डिङमा होइन महँगो नगरौँ, होइन सबैले गाउन बजाउन सकिने खालको एउटा गीत सङ्गीत राम्रो उत्पादन गरौँ, ताकि देश र जनताको लागि पनि त्यो उपलब्धिमूलक होस्। गीतले संसार ढाकोस् र संसार ढाक्दाखेरि संसार पुग्दाखेरि एउटा राम्रो खालको गीतहरू उत्पादन होस्, त्यो नेपाली गीतहरू उत्पादन होस्। हामीले विदेशी गीत सङ्गीत भन्दा पनि नेपाली गीत सङ्गीतको एउटा उपलब्धि होस्, उत्पादन होस्, त्यो एउटा चाहना पनि हो। भनिन्छ नि अब आराम गरौँ, तपाईँ रिटायर लाइफ बिताउँ, गीत सङ्गीत प्रति पनि बिस्तारै बिस्तारै रेस्ट गरौँ भन्नुपर्नेमा झन् पुनर्ताजिक भएर झन् ह्यान्डसम हुँदै झन् नयाँ ढङ्गबाट स्टुडियो रन गर्दै हुनुहुन्छ, यो कहाँबाट आइरहेछ यो जोस चाहिँ? यो चाहिँ यो जोस, जागर, हिम्मत, यो शक्ति श्रोता दर्शकहरूको माया र उहाँहरूले मलाई विश्राम नदिने एउटा उहाँहरूको एउटा प्रतिबद्धता पनि छ कि समुदायले गीत गाउनुपर्छ र नयाँ नयाँ गीतहरू सिर्जना गर्नुपर्छ। म अहिले महिनामा 8-10 प्रोग्रामहरू गरिरहेको छु, गाउँ घर कुना काप्चा हरेक ठाउँमा बोलाउनुहुन्छ, गाउँ बस्ती कुना कुना पनि बोलाउनुहुन्छ, म जान्छु र म प्रोग्राम गर्छु, कन्टिन्यू 2-2.5 घन्टा गीत गाउँछु। त्यो शक्ति फेरि उहाँहरूले नै दिनुहुन्छ, शम्भु राईको सिर्जनाहरू आइरहनुपर्छ र शम्भु राईले हाम्रो निम्ति एउटा मनोरञ्जन सँगसँगै चेतनाहरूको पनि र जीवनका पनि हामीले उकाली ओह्राली गरेका घाँस दाउरा गरेका गीतहरू सङ्गीतहरू पनि शम्भु राईले कोट्याइरहनुपर्छ र त्यो ल्याइरहनुपर्छ भन्ने उहाँहरूको मान्यतालाई मैले शिरमाथि राखेर हिँडेको छु। उहाँहरूको आशीर्वाद चाहिँ बडो शक्तिशाली रहेछ, सधैँ पुनर्ताजगी गरिरहने माया उहाँहरूको उत्साह होइन। कहिले प्लास्टिक सर्जरी गर्नुभयो तपाईँले? प्लास्टिक सर्जरी चाहिँ मलाई जन्मिँदाखेरि नै आमा बुवाले प्लास्टिक सर्जरी गरेर यस्तो बनाइदिनु भएको होला, र हेर्ने आँखा र मन सफा भएपछि राम्रै देखिन्छ, मन आँखाहरू सफा भइदिएको छ तपाईँहरू लगायत सम्पूर्ण श्रोता दर्शकहरूबाट, त्यसले गर्दाखेरि राम्रै देख्नु भएको छ। सधैँ तपाईँ सदाबहार देखिनुहुन्छ, हरेक व्यक्ति हरेकले हरेकचोटि भेट्दाखेरि सम्प्राय उत्तिकै देख्छु भन्छ, यो चाहिँ के छ भित्री कुरा? यो चाहिँ कस्तो भनेदेखि, सबैभन्दा पहिलो कुरा त मान्छेमा धेरै समस्याहरू हुन्छन्, त्यो समस्याहरू समुदायलाई पनि होला, तर त्यो समस्यालाई म प्रमुख उसमा लिन्न, प्रमुख समस्यामा लिन्न, म पीडा हुन्छ होला त म त्यो पीडा लिँदिनँ, किनभने मान्छे जहिले तहिले खुसी हुनुपर्छ, ऋण हुन्छ, धन हुन्छ, धन हुनेलाई पनि पीडा छ, धन नहुनेलाई पनि पीडा छ, र ठुल्ठुला महल हुनेहरूलाई पनि अर्को पीडा छ, अर्को महलहरू त्यस्तै खडा गर्ने रहरहरू हुन्छ, पीडाहरू हुन्छ, झुप्रोमा बस्नेको आफ्नै किसिमको चाहिँ साँझ बिहानको पीडाहरू हुन्छ, तर त्यो पीडालाई बोकेर हिँड्दाखेरि आफूलाई नै हानि गर्छ। र म घरको समस्या म मेरो स्टुडियो म बाहिर कार्यक्रम गर्दा अथवा हिँड्दा डुल्दा म लिन्न, र बाहिरको समस्याहरू पीडाहरू म घरमा लान्न, किनभने घरको परिवारलाई पनि पीडा दिन्न र बाहिरका साथीभाइहरूलाई समाजलाई पनि पीडा दिन चाहन्न, र त्यो म आफूलाई जहिले पनि भित्री रूपमा नै म त्यो कुरालाई चाहिँ खुसीको रूपमा लिन्छु। जीवनमा को चाहिँ सुखी छ र होइन, संसारमा को सुखी छ र, राष्ट्रपतिलाई पनि त्यतिकै सुखी छ दुःख छ, राजा रानीहरू हुनेहरूलाई पनि त्यतिकै दुःख छ, अब सामान्य मान्छेहरूलाई पनि त्यतिकै दुःख छ, त्यो दुःखले अरूलाई त्यो दुःखले अरूलाई चाहिँ नि अरूले साथ दिन सक्दैन होइन, र मलाई चोट पऱ्यो, मलाई कुनै पीडा भयो, मलाई दुख्यो, मलाई म बिमारी भयो भने बिमारी साट्न मिल्दैन, अनि साट्न मिल्दैन त कसैलाई सहयोग गर्नु मिल्दैन, मात्रै आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा, मानसिक रूपमा यसो सरसहयोग भन्ने आफ्नो ठाउँमा छ, तर आफ्नो पीडा आफैसँग हुन्छ, त्यो पीडा सबैलाई देखाएर कुनै अर्थ छैन, त्यसले गर्दाखेरि त्यो पीडालाई चाहिँ म एकदमसँगले सहज ढङ्गले लिन्छु, एउटा औषधि त्यो पनि होला। उषा किरणसँग धेरै गीत गाउनु भयो नि होला होइन? हजुर, धेरै गाइयो, धेरै गाइयो, तर अब बहिनी अहिले
हामी सँगै एउटा प्रोग्राममा अमेरिका गएको थियौँ र उहाँले चाहिँ दाइ म चाहिँ केही समय त्यही बस्छु भन्नुभयो. त्यसपछि बसेपछि उहाँले ग्रिन कार्ड एप्लाई गर्नुभयो र उहाँको ग्रिन कार्ड भएपछि सम्झेर मात्रै पनि नहुने होइन र उहाँले मैले सिकाएका गीतहरू जति सहज ढङ्गले टिप्नुहुन्थ्यो त्यो एउटा एक प्रकारको एक हाते जस्तो बन्नुभएको थियो. उहाँ जोडी चाहिँ साह्रै जमिया थियो त्यतिखेर, त्यतिखेर जमिया थियो. तर अब नयाँ नयाँ भाइ बहिनीहरू साथीभाइहरू आउनुभएको छ र हामीले गाउने भन्दा पनि राम्रो राम्रो गाउने आउनु भएको छ. अहिले धेरै नै खारिएर आउनु भएको छ र त्यो समय अनुसारमा त्यतिखेर हामी ठिकै थियौँ होला. जमानामा दाइहरूले थर्काउने भयो नि. हजुर, रमाइलै भएको थियो र अझै पनि अब नयाँ नयाँ गीतहरू मैले रेकर्डिङहरू गरिरहेको छु. अब यो नयाँ साल आइसकेको छ, नयाँ सालको उपलक्ष्यमा मैले केही अब 5-7 म्युजिक भिडियोहरू सहित नयाँ नयाँ गीतहरू ल्याएको छु, ल्याउने छु अब निकट भविष्यमा एकदमै चाँडै नै. तपाईँको दैनिकी अलिकति मेन्टेन गर्ने एक्सर्साइज यताउता होइन के छ दाइ, त्यो चाहिँ अलिकति बताइदिनुहोस् न. बिहानदेखि बेलुकीसम्मको रुटिन समुराई जस्तो हुन चाहने धेरै भयो कि. बिहान चाहिँ म उठेपछि कहिले छिटो कहिले ढिलो जतिखेर उठे पनि 40 मिनटदेखि 1 घन्टासम्म हिँड्छु र बेलुका मिनिमम आधी घन्टा त ट्रेडमिलमा दौडिन्छु. मलाई मोटो हेन्सम भन्दा पनि अलिकति त्यही त स्वास्थ्य 16 वर्षै देखिरहनु भएको छ. त्यस्तो त होइन, अलिक दौडिन्छु, त्यो एक्सर्साइजहरू गर्छु. त्यो चाहिँ किनभने गायकहरूले आफ्नो त्यो ब्रिथिङहरूलाई आफ्नो सासलाई चाहिँ र त्यो स्वर नकाम्नको लागि अब जति उमेर ढल्किँदै जान्छ स्वर थर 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 भएर जान्छ त्यसलाई कन्ट्रोल गर्नको लागि पनि त्यो एक्सर्साइज दौडिने गर्छु. दौडिँदाखेरि अब स्यास्या हुन्छ नि त्यसले चाहिँ धेरै मलाई चाहिँ सपोर्ट गर्छ र अनि थोरै बहुत 20-25 मिनट आफ्नो टाइपको आफ्नै किसिमको रियाज गर्छु स्वरलाई पनि. स्वर कहाँ मेरो हल्लिँदैछ, कहाँ अलिकति जुन रेन्जमा जानुपर्ने हो त्यो बिग्रेको छ कि, त्यसलाई चाहिँ म रियाज गर्छु मेरो आफ्नै ढङ्गले. अरू त त्यस्तो खासै छैन. खानपिन अब सामान्य जे छ, दाल तरकारी वा त्यस्तै रोटी जे भेटिन्छ त्यही खान्छु. मेरो त्यस्तो ऊ छैन, राम्रो भेटेँ राम्रै खान्छु होइन. बस्नेहरूलाई पनि राम्रै भेटेँ, फुलको ओछ्यान भेटेँ फुलकै ओछ्यानमा होइन. छैन भने ढुङ्गाको सिरानी छ भने ठिकै छ, ओके होइन. भुइँमा सुत्नुपर्छ भने भुइँमै सुतिदिन्छु होइन. र आफूले सधैँ एक नासको त्यस्तो होइन, मात्रै घरमा बस्दाखेरि चाहिँ म त्यसलाई चाहिँ रेगुलर गर्छु. वास्तवमा कुनै पनि सफल पुरुषको पछाडि चाहिँ महिलाको हात हुन्छ भन्छ, त्यो त म सही छु. त्यो त मेरो श्रीमती प्रमदा राई, उनीले मेरो बारेमा धेरै चिन्ता गर्नुहुन्छ, उठबस खानपिन हरेक कुराहरूमा. र मलाई कलाकार बनाउनेमा पनि उनको ठुलो हात छ. जबकि म धरानमा हामी सँगै महेन्द्र कलेजमा पढ्थ्यौँ, उहाँ डेमा पढ्नुहुन्थ्यो, म मर्निङमा पढ्थेँ. कलेजमै लभ पर्या हो? कलेजमै लभ पर्या हो. अनि म गीत गाएर हिँड्थेँ अनि मेरो मिसेस प्रमदा राईले तपाईँ राम्रै गाउनुहुन्छ, तपाईँले राष्ट्रिय रूपमा राष्ट्रिय प्रसारणहरूमा गाउनु हो भने तपाईँलाई धेरैले चिन्छन्, त्यहाँ आफ्नो पहिचान त्यहाँबाट बनाउँदा तपाईँलाई राम्रै हुन्छ भन्ने खालको उनको सल्लाह सुझावबाट हामी एउटा फुटेको कराई र डाडु पनि लिएर जति परिवार छौँ हामी परिवारसहित काठमाडौँ आएर गीत गाउन थालियो. ओके, तपाईँले पहिलो प्रस्ताव प्रमोदा भाउजूलाई गर्दाखेरि के चाहिँ भन्नुभयो? चिठी नै लेखेर दिनुभएको थियो कि अथवा त्यो बेला तपाईँले डाइरेक्टली भनिदिनु भयो के भनिदिनु? होइन, हामी अलिकति प्रगतिशील गीतहरू गाउँथ्यौँ. त्यो अभियानहरूमा कहिलेकाहीँ कलेजको कार्यक्रमहरूमा उनी चाहिँ एउटा विद्यार्थी मुभमेन्टमा अलिकति राम्रो उनको चाहिँ नेतृत्व लिडरसिप जस्तो गर्थिन् अनि हामी अब सांस्कृतिक क्षेत्रबाट अलिकति अगाडि थियौँ अनि कार्यक्रमहरू उहाँहरूले आयोजना गर्नुहुन्थ्यो. आयोजना गर्दै जाँदाखेरि उहाँको जुन लिडरसिप, उहाँको चाहिँ त्यो बोल्ने पावर, त्यसबाट म प्रभावित हुन्थेँ. उनी चाहिँ मेरा गीत सङ्गीतहरू प्रभावित हुनुहुन्थेछ अनि त्यस्तै रेगुलर भेटघाट हुँदा हुँदै अब त्यस्तो एकदमै गहिरो चिठी लेखालेख भएन. अब प्रत्यक्ष रूपमा म यस्तो हो, म एउटा चाहिँ खुल्ला किताब हुँ. मेरो घर आकाश हो, मेरो धरती टेक्ने ठाउँ यो जमिन हो.
त्यहाँभन्दाहरू मसँग केही छैन होइन. अब के छ विचार भन्दाखेरि विचारहरू त्यही नै हुन्, अब तिनैबाट सट्टापट्ट. ओके, त्यो त जिन्दगीमा यस्तो सबै मान्छे सम्पन्न कहाँ हुन्छ र? सम्पन्न भन्ने कुरा मनको सम्पन्न हो. त्यो मन सम्पन्न बनाइसकेपछि ती कुराहरू भनेको भौतिक कुराहरू त भनेको पछि कुराहरू हुने कुरा हो. सम्भव भए गर्न सकिए होला, नभए के होला त, के हो त, के हुन्छ र त भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ भन्यो. बिहा गर्दाखेरि भनेपछि मुख फोरेर चाहिँ कसले पहिला भन्नुभयो? मुख त अब महिलाहरूले त्यति फोर्दैनन् होइन, तपाईँले नै भन्नुभयो. मैले नै मुख चाहिँ फोरेँ होइन. अनि मुख फोरियो अनि त्यसपछि त्यति बेला यस भइदिएन भनेदेखि त म त मर्छु जस्तो भएको थिएन. होइन, त्यो त अब सँगै भएको हुनाले त्यसलाई अब नो भन्दा पनि माइन गरिँदैन थियो, किन उहाँहरूले पनि अब अलिक वैचारिक रूपले पनि यदि तपाईँको यो कुरा मलाई स्वीकार्य छैन भन्थिन् होला, किन सहज ढङ्गले भन्थ्यो तपाईँको सोचाइ त ठिकै होला तर मलाई त्यति स्वीकार्य छैन, मलाई अलि हतार छैन, अथवा मेरो आफ्नो परिस्थितिहरू अप्ठ्यारो होला अथवा सजिलो होला त्यो भन्थिन् होला. त्यसपछि हामी धरानको पिण्डेश्वरी मन्दिरमा गएर 6 रुपियाँ 50 पैसाले बिहा गऱ्यौँ हामीले. ओके, इन्ट्रेस्टिङ. 6 रुपियाँ 50 पैसाले सक्दिन भयो विवाह? विवाह सक्दिउँ. अनि एक एक कप खायौँ. त्यतिखेर 1 रुपियाँ 50 पैसा कप चिया थियो, 2 कप 3 रुपियाँ होइन, 9 रुपियाँ 50 पैसा हो, मसँग 12-13 रुपियाँको थियो. 3 रुपियाँको मैले हरियो पोते किन्दिएँ अनि एउटा समस्या खायौँ. हाम्रो बिहा भोज पार्टी सकियो, हाम्रो बिहाको खर्च चाहिँ त्यति हो, त्यही 12-15 रुपियाँ कति खर्च. साक्षीहरू को को थियो वरिपरि? साक्षीहरू कोही थिएनन्, एउटा बाहुन पुरेत थियो, एउटा सहायक पुरेत थियो. चलेको छ, चलिरहन्छ, चल्छ. अब यो चाहिँ नेपालीको गीत हो है भनेर सबैले कपी गरून्, विश्वका विभिन्न भाषाका मानिसले गीत गाउन् भन्ने तपाईँलाई एकदमै चिन्ता छ, यसको लागि चाहिँ कसरी लाग्नुपर्छ? लोक आधुनिक बिचबाट म आएँ. लोकगीत जस्तो पनि आधुनिक जस्तो पनि, बसेर सुन्दा पनि मिल्ने र नाच्न पनि मिल्ने होइन, हार्मोनाइज टाइपको लोक हार्मोनाइजहरू नाच्दा पनि मिल्यो, बसेर सुन्दा पनि मिल्यो होइन. यस्तो टाइपको गीतहरू लोक आधुनिकलाई, लोक र आधुनिकलाई फ्युजन गरेर म त्यो बिचबाट आएँ र मैले आफूलाई त्यसरी स्थापित गरेँ. लोकगीत पनि गाउँछु, लोक आधुनिक पनि गाउँछु र आउने भाइ बहिनी साथीभाइहरूले पनि त्यसरी आउँदाखेरि आफ्नो एउटा छुट्टै एउटा फ्युजन टाइपको गरेर लोक संस्कृतिबाट आउनु भने त्यो राम्रो हुन्छ. हजुर, हुन्छ त. यहाँको बहुमूल्य समयको लागि धन्यवाद, एकदमै धन्यवाद. दिया मिडियालाई पनि धेरै धेरै धन्यवाद. तपाईँको मिडिया उत्तरोत्तर प्रगति होस् र यसरी हामीलाई यो संसारभरि देखाउने चिनाउने श्रद्धा स्टुडियोलाई पनि व्यापक रूपमा बनाइदिनको लागि तपाईँले जुन एउटा यहाँसम्म आएर यति बोल्ने मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू, थ्याङ्क यू भेरी मच. गायन क्षेत्रमा एउटा वरिष्ठ एउटा गायक हुनुहुन्छ शम्भु राई. म सायद अहिले त उमेरको अलिक पाको पनि भएँ, म उमेर अलिक हुँदाखेरि नै आजभन्दा 20-25 वर्ष अगाडि नै उहाँको गीतहरूमा हामी नाच्ने गीत गाउने जान गुनगुनाउन लगायतका सबै कामहरू हामी गर्थ्यौँ. शम्भु राईलाई मैले देखेको थिइनँ त्यो बेलामा, हामीले देखेको थियौँ, तर उहाँको गीतबाट चाहिँ हामी उहाँसँग एकदमै नजिक भयो जस्तो अनुभव गर्थ्यौँ. संजोगले आज उहाँले पुतली सडकमा रहेको श्रद्धा स्टुडियो रेकर्डिङ स्टुडियो आज यहाँ मैदेवी यो दन्तकाली मार्गमा उहाँले सार्नुभएको छ. सायद यहाँनिर अब यसै पनि प्रसिद्ध हो उहाँको स्टुडियो, तर पनि अब फेरि यहाँ नयाँपन दिएर फेरि यो समयको माग अनुसार उहाँले नयाँ ढङ्गले अगाडि बढाउनुहुन्छ होला र म लाग्छ उहाँको स्टुडियोले अब यहाँदेखि फेरि एउटा नयाँ एउटा चरणको एउटा नयाँ गतिको प्रारम्भ हुनेछ यहाँबाट भन्ने मैले चाहिँ बुझेको छु. त्यस कारण म धेरै धेरै शुभकामना दिन चाहन्छु. आदरणीय दाई शम्भु राई दाई, प्रिय दाई, उहाँहरूलाई उहाँले एउटा नयाँ स्टुडियोबाट आफ्नो हुन त उहाँ पुरानै मान्छे गीत सङ्गीतको लागि एकदम चिर परिचित गायक दाई, उहाँलाई आफ्नो नयाँ स्टुडियोबाट अब नयाँ नयाँ उहाँको गीतहरू हाम्रो नेपाली गीत सङ्गीतको क्षेत्रमा आउनेछ भन्दै उहाँको आफ्नो गीत सङ्गीतको यात्रामा शुभकामना दिन चाहन्छु. धन्यवाद. हाम्रो दाइज्यूको चाहिँ नयाँ स्टुडियो 2076 सालमा यो चाहिँ स्टार्ट भइरहेछ होइन, यो चाहिँ एकदमै राम्रो होस् होइन, यसको लागि चाहिँ होइन शुभकामना दिन चाहन्छु. हामीलाई सब्सक्राइब गर्नु भएको लागि धेरै धेरै धन्यवाद. बेल आइकन पनि दबाउन नभुल्नुहोला. Yeah.
channel.com.